हामीले ल्यापटप युज गर्दाखेरि हामीलाई कसैले सोधिदिन्छ कि यो तिमीले युज गरेको ऱ्याम DDR1 2 3 कुन युज गरेछ कसरी थाहा हुन्छ। हामीले अब ल्यापटप खोलेर बस्ने कुरा भएन। सिम्पली यो खोलेर हेर्दाखेरि हामीलाई खोल्न नआउन नि सक्छ, किनभने ल्यापटप खोल्नले गाह्रो नि छ, स्क्रुड्राइभर नहुन सक्छ, धेरै कुरा नहुन सक्छ। तर हामीले यो ऱ्याम हामीले युज गरेको ऱ्याम कुन ऱ्याम यदि किन्न जानु पर्यो भने, चाहे भिडियो भने, चाहे कसैले सोध्यो भने तिमीले कुन ऱ्याम युज गरेको, अनि त्यसको लागि हामीले CMD मेथडबाट यो इजिली थाहा पाउन सक्छौँ कि यो ऱ्याम 1 2 3 कुन हो भनेर इजिली थाहा पाउन सक्छौँ। अर्को मेथड पनि छ, तर त्यो मेथडमा कहिलेकाहीँ देखाउँछ नदेखाउन पनि सक्छ, तर CMD मेथडबाट तपाईँले इजिली थाहा पाउन सक्नुहुन्छ कि यो ऱ्याम कुन हो। त्यही भएर यो पुरै भिडियो हेर्नुहोला र इजिली थाहा पाउन सक्नुहुन्छ। विन्डोज R थिचेर विन्डोज+R थिचेर यो CMD कमान्ड खोल्नुपर्छ। अनि CMD लेखिसकेपछि हाम्रो यस्तो रन कमान्ड खुल्छ, जसमा हामीले अब के लेख्नुपर्छ भन्दाखेरि हाम्रो यो मेमोरी WMIC मेमोरी चिप स्पेस दिएर गेट र SMB ब्यास मेमोरी टाइप लेख्नु होला। त्यसपछि यहाँ 24 देखाउँछ, जुन कि हाम्रो DDR3 को 24 छ भने DDR3 हुन्छ। यसरी हाम्रो रेकर्डमा देखाइरहेछ। यसरी हामीले चाहिँ थाहा पाउन सक्छौँ हाम्रो कुन ऱ्याम छ। हस्, थ्याङ्क यू।